नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। आज हामी भागोप्रम अध्यक्ष साथै जिटिए प्रमुख कार्यपाल अनित थापा ज्यूसँग के कुराकानीको निम्ति आज हामी उहाँसँग उपस्थित छौँ। नमस्कार सर। नमस्कार, स्वागत छ तपाईँलाई एसके लाइभमा। धन्यवाद सर। विशेष गरेर दर्शकवृन्द, विशेष गरेर विगत धेरै दिनदेखि नै जब 5 डेसिमल पर्जापट्टाको नोटिफिकेसनहरू आउन थाल्यो त्यस समयदेखि नै पहाडमा एउटा जल्दो बल्दो मुद्दा भनेको जसले धेरै हलचल मचायो कमानवासीमा लिएर पहाडका सम्पूर्ण गोर्खा जातिमा, त्यसको विरोध हुँदै आइरहेको थियो भने विगतका लगभग 9 सेप्टेम्बरको दिन, गत 9 सेप्टेम्बरको दिन कालेबुङको मेला ग्राउन्डबाट जब भागो प्रमुखको स्थापना तेस्रो स्थापना दिवस सम्पन्न भएको थियो कार्यक्रम, त्यसबाट उहाँले अनित थापाज्यूले उहाँले घोषणा गर्नुभयो कि 5 डेसिमल होइन, कमानवासीलाई जन आकाङ्क्षाको कदर गर्दै कमानवासीलाई जतिसक्दो सबै पर्जापट्टा दिलाउने उहाँले घोषणा गर्नुभएको छ, प्रण गर्नुभएको छ। र यस विषयमा के कस्ता पहलहरू चलिरहेको छ, उहाँले के कस्ता पहलहरू चाल्नु भइरहेछ, हामी उहाँबाट जानौँ। नमस्कार सर। नमस्कार सर, के कस्ता पहलहरू चल्दैछ? अब जति बेला हाम्रो मैले यो भट्टाको विषयमा हामीले सानोदेखिको मैले सुनेको, पोलिटिक्स नगर्दा पनि सुनेको, जति बेला इलेक्सन्स आउँछ लिडरहरू आएर तपाईँहरूलाई पट्टा दिन्छु भन्ने गर्थ्यो। मैले पनि गभर्मेन्टलाई पट्टा इम्पोर्टेन्ट हो, हाम्रो मान्छेलाई पट्टा चाहिन्छ, हाम्रो कागजपत्र यत्रो वर्षदेखि बसेको हाम्रो बाजे बोजू पुर्खाले सोचेको कागजपत्र चाहिन्छ भनेर गभर्मेन्टलाई बुझाउँदा गभर्मेन्टले पनि पट्टाको नोटिफिकेसन निकाल्यो। तर गभर्मेन्टले जुन पट्टाको नोटिफिकेसन निकाल्यो 5 डेसिमल निक्लिँदाखेरि मान्छेमा जन आकाङ्क्षामा जन भावनाले यो त्यो 5 डेसिमलले मान्छेलाई दुःख काहीँ न काहीँ आघात पुऱ्याएको हामीले फिल गऱ्यौँ। हामीले पहिला त अब पट्टा बाँड्नुपर्छ भन्ने पक्षमा थियौँ हामी, जुन कुरा सत्य हो, ध्रुव सत्य हो। तर जब हामीले बुझ्यौँ कि यो पट्टामा जमिन कागजपत्र चाहिन्छ भन्ने मान्छेको जनभावना थियो, तर 5 डेसिमलमा मान्छेको जनभावनामाथि मतलब उहाँले यसलाई विरोध गर्यो। उहाँहरूको कुरा एकदम पछि गएर बुझ्दाखेरि सही हो, किन आफ्नो त्यत्रो अब उहिलेदेखि आफूले सिचेको जमिन, खुन पसिना आफ्नो बाउ बरजुदेखिको गरेको जमिनको ठाउँमा कम्ती जमिन पाउँदाखेरि उहाँहरूलाई काहीँ न काहीँ लाग्नु स्वाभाविकै हो। आफ्नो जमिन गुमिँदाखेरि जस्तै मेरो जमिन पनि गुमिँदा मलाई पनि लाग्छ। त्यो उहाँहरूको जनभावना, जनकदर एकदम सही थियो, उहाँहरूको जनविरोध आवाज सही थियो। र उहाँले ठाउँबाट मैले सुन्थेँ, न्युज च्यानलमा हेर्दै गर्थेँ उहाँहरूको हाम्रो बाजे बोजू बाउआमाले जुन उहाँहरूको दुखाइ, किन म जुन ठाउँमा बसेको छु एउटा प्रतिनिधि गरेर मान्छेले मलाई जिताएर पठाएपछि मान्छेको आवाज, मान्छेको बोली, मान्छेको आकाङ्क्षा मैले त्यसलाई रेस्पेक्ट गर्नैपर्छ। हेर्नुहोस्, र मैले बुझेँ कि हाम्रो मान्छेलाई काहीँ न काहीँ कसैले सुखी छ, खुसी छ, कसैले दुःखी पनि थियो। अन्त मैले सबैलाई खुसी बनाउन गर्नुपर्छ। मेरै आमा बाबा, मेरै बाजे बोजू, मेरै दाजुभाइ, मेरै दिदीबहिनी यस्तो दुःखी हुन्छ भने मैले यो चिज बुझेको हुनुपर्छ। अनि मैले बुझेर नै कालिम्पोङको हाम्रो पार्टीको फाउन्डेसनमा मैले आफ्नो सोच टेक चाहिँ मान्छेको जनभावना कदर गर्दै होइन, मैले मेरो बाबुआमाको जमिनको सबै कागजपत्र दिलाउनु पर्ने रहेछ भन्ने मैले सोच बनाएर त्यहाँदेखि मैले आफ्नो उहाँहरूको आकाङ्क्षालाई मेरो जिम्मेवारी बनाएँ। जिम्मेवारी बनाएपछि मैले जिम्मेवारी बोलेर मात्रै हुँदैन, फेरि यहाँ त अब बोल्यो मान्छेलाई गयो त यस्तो गरिदिनु, यस्तो बोलेर मात्रै हुँदैन, प्र्याक्टिकली अब त्यसलाई त डकुमेन्ट्समा परिणत गर्नुपर्छ हामीले। किन मान्छेको अहिलेको आस्था थियो भनेको पहिला घरि चाहिँ यो सर्वे बन्द गरोस्, जुन कागजमै खुलेको सर्वे, कागजमै गभर्मेन्टले बन्द गरोस् भन्ने उहाँहरूको आकाङ्क्षा थियो। मैले गभर्मेन्टलाई चिठी लेखेँ, चिफ सेक्रेटरीलाई चिठी लेखेँ, सम्झाएँ ओभर द फोन, मैले उहाँहरूलाई बुझाएँ यहाँ यस्तो छ। हाम्रो मान्छे धेरै वर्षदेखि कुरा गरेर राम्रो तरिकाले सम्झाउँदाखेरि सायद काहीँ न काहीँ सरकारले पनि उहाँहरूको हाम्रो जनभावनाको कदर गरेर अहिले गरी मतलब सर्वे होल्ड गरिदियो। त्यसको पश्चातै मैले फेरि मेरो आफ्नो दायित्व बनिन्छ कि सर्वे होल्ड गरेर मात्रै त भएन, अब अड्काउनु त अड्कायौँ हामीले, तर फर्दर के, अब वाट नेक्स्ट भन्दाखेरि मैले त्यसको अब पर्स्यु त गर्नु पऱ्यो, बन्द गरेँ मैले। अब त्यसको फेरि काम त सुरु गरिहाल्नु पऱ्यो। अब यो काम मैले अड्काएर राखेँ भने लामो अड्केको हुन्छ। मैले तुरन्तै फेरि कलकत्ता गएर ल्यान्ड सेक्रेटरीलाई भेटेर, ल्यान्डको प्रिन्सिपल सेक्रेटरी भेटेर उहाँहरूसँग चर्चा गरेर बुझाएर सम्झाएर उहाँहरूलाई मैले हाम्रो जनभावनाको के छ आकाङ्क्षा उहाँहरूलाई मैले इन रिटर्न
उहाँहरूलाई दिएँ, मैले कपी लिएर आएँ, उहाँहरूसँग मिटिङ भयो, अरू उहाँहरूसँग बस्यो। उहाँहरूले अब यसलाई काहीँ न काहीँ पोजिटिभली पनि लिएको छ, तर अब ल्यान्ड इस्युज हो, उहाँहरूले अब बसेर डिस्कस गर्नुपर्छ। क्याबिनेट पोलिसीको म्याटर हो यो। अब घरि सिएम म्याडम पनि बाहिर जानुभएको छ र पोलिटिकल डिसिजन पनि हो, त्यो विषयमा उहाँहरूलाई सम्झाउनुपर्छ। अब सिएम म्याडम आएर मैले कुरा उहाँहरूलाई पनि बुझाउँछु। मैले एउटा किन मैले प्रण गरिसकेको छु कि अब मान्छेलाई मैले दिलाइ छोड्छु भने चाहिँ म अलिकति एकरो खालको म हेर्नुहोस्, अब मै पछाडि लागे अब किन मैले क्लियरली भनेको छु नि त मान्छेलाई, म चाहिँ स्टेट सब्जेक्टमा काम गर्छु भनेर निक्लेको लिडर हो। हेर्नुहोस्, जब मैले हिजो दिनमा म गोर्खाल्यान्डको आन्दोलनमा विमल गुरुङज्यूको लिडरसिपमा काम गरेँ, मैले त्यति बेला पोलिटिक्स पनि मलाई त्यस्तो आइडिया थिएन, तर म अब एउटा गोर्खाको आवाज, गोर्खाल्यान्डको मुद्दा पनि सबलाई आशा हुन्छ। तर निक्लिँदाखेरि लडेँ, इलेक्सन पनि लडेँ, मुद्दाको लागि पनि लडेँ, जेल बसेँ, जेलबाट निक्लेँ। त्यहाँबाट आई रियलाइज माइसेल्फ यो तरिका चाहिँ होइन रहेछ भन्ने, किन पाहाडमा अब डिस्ट्रक्सन भएर गयो। हामीले एकअर्कालाई अब गाली गर्ने, अरू एउटालाई निचा देखाएर गर्ने राजनीतिक संस्कार थियो। त्यो संस्कारदेखि अलिकति माथि काम गरेर आफ्नै सोचले काम गर्छु म। एकपल्ट पाहाडमा हेर्छु, म लिडरसिप गर्ने कोसिस गर्छु, मान्छेले मलाई मेरो लिडरसिपमा विश्वास गर्छ कि गर्दैन भन्ने मैले सोच बनाएर जब मैले आफ्नो लिडरसिपमा काम गरेँ, मैले आफ्नो लिडरसिपमा काम गर्दाखेरि मैले सोचेँ मेरो क्षमता, मेरो काम गर्ने सक्षम स्टेटभित्र चाहिँ म काम गर्नु सक्छु, स्टेटको इस्युलाई चाहिँ म बुझाउनु सक्छु, मान्छेको आफ्नो मैले स्टेट सब्जेक्टमा काम गर्छु भनेर डिसाइड गरेर स्टेट सब्जेक्टमा काम गर्ने म लिडरसिपमा बढ्छु भनेर मान्छेलाई त्यही लाइनमा मैले म गाह्रो थियो मेरो यात्रा। मेरो जुन सुरु गरेको यात्रा धेरै गाह्रो थियो। जब मैले आफ्नो लिडरसिप सुरु गरेँ, मैले त्यही गर्दै गएर मैले तर मान्छेलाई नहुने कुरा भावनामा चाहिँ डुबाउनु कोसिस गरिनँ। हेर्नुहोस्, मैले जे छ त्यही फ्याक्ट हुँदै गएँ। गर्दै धेरैपल्ट इलेक्सन पनि हामी लड्यौँ, हार्यौँ, तर मैले अब थाकिनँ, बिसाइनँ, अगाडि बढ्दै जाँदाखेरि अब यो जिटिए इलेक्सन अल्टिमेटली आयो। त्यति बेला म आफै इलेक्सनमा उत्रेँ। इलेक्सनमा उठ्दा पनि मैले मान्छेलाई जे छ फ्याक्ट भने, हेर्नुहोस्, स्टेट सब्जेक्टमा काम गर्छु, व्यवस्था पाहाड बनाउँछु भन्ने सोच लिएर म अगाडि काम गर्दै थिएँ। गर्दा मान्छेले मेरो सोचलाई काहीँ न काहीँ एक्सेप्ट गर्नेछ त्यो स्टेजमा आएर, अनि भोटलाई दिएर अनि एब्सोल्युट मेजोरिटीमा हामी जित्यौँ पनि, बोर्ड पनि बन्यो। तपाईँहरूलाई विविध भएकै कुरा हो। बोर्ड बनेपछि त्यहाँ मैले मेरो जिम्मेवारी अनुसार मैले काम गर्नु थालेँ। मैले के कमिटमेन्ट गरेको थिएँ इलेक्सनको बेलामा, हेर्नुहोस्, एउटा ठुल्ठुलो इस्युजमा अरू विकास डेभलपमेन्ट त क्याजुअल प्रक्रिया हो, त्यो बाटो गाउँको होला भन्दै हामीले बनाउँदैछौँ, ठाउँमा गएर त्यो फन्ड अनुसार हामीले काम गर्दैछौँ। तर पञ्चायती व्यवस्था फर्काएर ल्याउँछु भनेको थिएँ। त्यो पनि गभर्मेन्टलाई बुझाउँदा फर्स्ट सबैतिर वेस्ट बेङ्गलतिर नोटिफिकेसन निक्ल्यो, हाम्रोमा निक्लेन। फेरि म चिफ सेक्रेटरी गएर मिटिङ गरेर हाम्रोमा पनि पञ्चायत चाहिन्छ भन्दा उहाँहरूले त्यसलाई पनि एक्सेप्ट गरेर हाम्रोमा इलेक्सन भयो। इलेक्सन राम्रो प्रकारले भयो। यो इलेक्सनमा पनि पब्लिकले हाम्रो सोचमाथि भोट हाल्यो, हाम्रो विचारमाथि भोट हाल्यो। अपोजिसन हुन्छ, मान्छेले गाली गर्छ, त्यो नर्मल प्रोसेस हो पोलिटिक्समा। अब त्यहाँबाट त्यो जितिसकेपछि हाम्रो अर्को मुद्दा थियो, पर्जापट्टाको मुद्दा थियो। त्यो पछि मैले काम गर्नु थालेँ। त्यो काम गर्दाखेरि गभर्मेन्टले पनि पट्टाको विषयमा सोचेर नर्थ बेङ्गलको लगेरै अब जिटिए पनि नर्थ बेङ्गललाई पर्छ। त्यति बेला नर्थ बेङ्गलबाट निक्लेको भन्ने पनि भएको जनाले जिटिएको लागि म त ठिकै जो भने पनि हाम्रो लागि मान्छेलाई पट्टा आउँछ भनेर सोचेँ। जब त्यो पट्टाको नोटिफिकेसन निक्ल्यो, त्यो नोटिफिकेसन हाम्रो बाबुआमा, हाम्रो बाजेबोजे नाखुस फिल गर्यो। उहाँहरूले आफ्नो त्यो माथि विरोध जनायो। उहाँहरूले हामीलाई यतिले हुँदैन, हामी जति छ त्यति हुनुपर्छ भन्ने उहाँहरूले झन् आवाज निकाल्यो। त्यो आवाजलाई मैले एक्सेप्ट गरेँ। त्यहाँबाट यसलाई मैले टेक बनाएँ कि फेरि होइन, हाम्रो आमा बाबुलाई काहीँ न काहीँले दुखेको छ, यसलाई मैले निको पार्नुपर्छ भनेर फेरि मैले यो सबै जमिन दिने मैले एउटा प्रण गरेको छु र प्रण अनुसार मैले काम पनि सुरु गरेँ। हेर्नुहोस्, र काम सुरु गरेँ। अब अझै मेरो यो यो यात्रा, अब फेरि पट्टाको यात्रा मेरो छ, अनि म कमिट छु कि म यसलाई दिलाइ छोड्छु भनेर। तपाईँले यो पनि भन्नुभएको थियो कि अब भएको प्रमुखको मेन मुद्दा भनेको नै यो चाहिँ हुनेछ, घरेटीलाई लिएर भनेर। अब हेर्नुहोस्, यो किनभने ठुलो यो मुद्दा मैले बुझ्दाखेरि मान्छेको जनआकाङ्क्षा बुझ्दा आफ्नो जमिन फर्काउनु भनेको ठुलो, आफ्नो फर्काउनु भन्दा आफैसँगै छ, तर उहाँहरूको नामकरण गर्नु भनेको एउटा इतिहासै हुने रहेछ। यो मैले सोचेँ नि त, बुझ्नु, हाम्रो गोर्खाको किपटमा हाम्रो गोर्खाकै भूमिको नाममा हाम्रै कागजपत्र हुनु भनेको एउटा ठुलो इतिहासै हुन्छ। र अब यसमा म सिरियसली काम गर्छु भनेर सोचेर मैले काम गर्छु। अनि काम गर्ने तरिका हेर्नुहोस्, मैले जस्तै काम गर्दाखेरि हो यो जन आवाजको आकाङ्क्षा हो। मैले अब बुझाउनुपर्छ, मान्छेलाई सम्झाउनुपर्छ। ठिकै छ, मैले सबै
चिया सुरक्षा कमिटी छ, जोइन्ट फोरमहरू छ, उहाँहरूसँग अब आएर यो मेरो फर्स्ट प्याकेज सकेर उहाँहरूसँग म एकपल्ट मिटिङ कल गर्छु, उहाँहरूसँग बसेर बात मार्छु। अब हामीले अब कस्तो खालको पट्टा माग्ने, किनभने म त अब जरिया हो, एउटा स्टेटको जरिया हो भनेपछि उहाँहरू हाम्रो यहाँको जनप्रतिनिधिहरू हो, हाम्रो काहीँ न काहीँ सबै आफ्नो आफ्नो काहीँ न काहीँ उहाँहरूले जनप्रतिनिधि गरिरहेको छ। त्यो उहाँहरूसँग बसेर मेरो बात मार्ने एउटा दायित्व बनिन्छ र सबै एउटा युनियनमा आएर हामीलाई यस्तो कुरो चाहिन्छ भने म फेरि त्यो गभर्मेन्टलाई त्यो चिज लगेर बुझाउँछु। अहिले मैले त के भनेको छु भने हाम्रो डल्लै पोजिसन हाम्रोमा चाहिन्छ भनेर मैले भनिरहेको छु र सबैसँग म डिस्कसन गर्छु। हाम्रो जोइन्ट फोरम छ, टी ट्रेड युनियन सबैले उहाँहरू हेर्छ, चिया सुरक्षा समिति पनि मैले हेर्दैछु, उहाँहरूले प्रोभिडेन्ट फन्डको लागि लडिरहेको छ र यो विषयमा उहाँहरूले उहाँहरूको आवाज जनआकाङ्क्षा थियो कि यो सबै पाओस् भनेर, त्यो पनि मैले रेस्पेक्ट गरेँ, उनीहरूको आवाजलाई पनि रेस्पेक्ट गरेँ र उहाँहरूसँग एकपल्ट म बस्छु, डिस्कस गर्छु। अनि तर मैले भन्ने कुरा चाहिँ के भने, अब हामी पाहाडलाई हो हाम्रो विरोध गर्नु एकदम मन नपरेको कुरा मन नपरेर भन्नु पाउँछ, सबै कुरोबाट पाउँछ, तर एउटै कुरो पाहाडमा सबैलाई रेस्पेक्ट छ। पाहाडलाई मतलब अशान्तिपट्टि चाहिँ नलैजाउँ हामी। हेर्नुहोस् धेरै दुःख गरेर हामी एउटा पाहाडमा मान्छेलाई एटलिस्ट हाम्रो लिडरसिपले गर्दाखेरि आम आदमीले धेरै दुःख पाउँछ। स्ट्राइक बन्द चाहिँ एउटा कुनै कुराको पनि सल्युसन होइन। हामी देशको एउटा ठाउँमा बस्छौँ, स्टेटको एउटा ठाउँमा बस्छौँ चाहिँ हाम्रो बन्द गर्दा कसैलाई दुःख मतलब ह्याम्पर हुँदैन, दुःख हुँदैन। हेर्नुहोस् हामी केही भयो भने पनि भावनामा आएर बन्द भनिहाल्छौँ। हेर्नुहोस् म त एउटा रेस्पोन्सिबिलिटी जग्गामा बसेको छु, अनि मेरो जुन म लिडरसिपको टेक गर्दा म पाहाड बन्द गर्दिनँ भनेर निक्लेको मान्छे हो। हेर्नुहोस् म सबै कुरामा विरोध गर्छु, पुगेको ठाउँमा पनि पुग्छु, नराम्रो कुरामा पनि आवाज निकाल्छु, तर मेरो आफ्नो आइडियोलोजी हो। हुन त अरूको आफ्नो अरूको आइडियोलोजी चाहिँ मैले रेस्पेक्ट गर्नैपर्छ मेरो आफ्नो, किनभने यो बन्द गर्दाखेरि कुनै एकजनाले आएर बन्द भनिदिन्छ। हेर्नुहोस् तर त्यो वनभित्रको दुखाइहरू, त्यो वनमा कसैको दिनरात बिहान दिनभरि रोजगार गरेर बेलुका खाना खानेहरू छ, त्यो रोजगारले गर्दाखेरि नानीको फिस तिर्नेहरू पनि छ, त्यस्तो स्थितिहरू धेरै मान्छेहरू छन्। हेर्नुहोस् एक दिन बन्द हुँदाखेरि बन्द भनेर त बन्द भनिहाल्यो, अब त्यो भावना डरले फियरले त्यो के एउटा मोसन मिलेर बन्द हुन्छ, तर त्यो वनभित्रको दुखाइहरू हेर्नुहोस् लिडरसिप गर्दा हामीले यो कुरो बुझ्नुपर्छ। मेरो आफ्नो उयसको लागि मात्रै होइन, तर वनभित्रको दुखाइहरू हेर्नुहोस्। अब कमानमा कतिजनाको वेजेसहरू जान्छ, कतिजना सरकारी नोकरीमा प्रब्लम हुन्छ, अब पनि भने कतिजना नानीहरूको इक्जाम्समा ह्याम्पर हुन्छ, कतिजनाको हेर्नुहोस् अब यहाँबाट भोलिपल्ट बाहिरको फ्लाइट अब अनएक्सपेक्टेड बन्द हुन्छ, तर ऊ यहाँबाट कोही बेला कलकत्ता जानुपर्छ, कसैको दिल्ली जानुपर्छ स्टुडेन्टहरू, कोही बेला के उहाँहरूले फ्लाइट टिकट काटिसकेको हुन्छ, ट्रेन टिकट काटिसकेको हुन्छ, बुझ्नु भएन। त्यो अब उनीहरूको रिप्लेस गर्नुपर्छ, त्यसमा पैसा इकोनोमिकली पैसा उहाँहरूको जान्छ। त्यसै हाम्रो चालक दाजुभाइहरूको पनि अब हो, उहाँहरूले अब इमोसनलमा आउँदा हाम्रो जातिको लागि बन्द गर्छ उहाँहरूले, तर त्यो वनभित्रको दुखाइहरू बुझ्नु भएन, कति भित्रको दुखाइहरू पुरा हुन्छ। अब किनभने पहिला बन्द हुँदा त्यो दुखाइहरू मैले देखेको छु, बुझ्नु भएन। त्यो दुखाइहरू पनि हामी अब देख्दैनौँ क्या, एक दिनले कति दुख्छ, कतिजनालाई दुख्छ, तर बिचारालाई दुख्नेहरूले आएर बाहिर खुल्ला रूपले भन्नु सक्दैन। कतिजनाले एक दिनको वनले बेलुकाको छाकै उसको जुड्दैन, त्यस्तो दुखाइहरू पुरा छ अब, बुझ्नु भएन। तर हामीले अब बन्द गर्दाखेरि फाइदा र बेफाइदा त्यो हेर्नुपर्छ। हाम्रो जनआवाज हो, तर पनि त्यो बन्द गर्दाखेरि हाम्रो पाहाडलाई कति फाइदा हुन्छ र बन्द नगर्दा कति फाइदा हुन्छ भने त्यो हेर्नुपर्छ। सबै कुरो बन्द गरेर मतलब मैले बन्द गर्दाखेरि कुनै प्रब्लमको सल्भ हुँदैन। हेर्नुहोस् बन्द गर्दाखेरि आफूलाई बन्द गर्दाखेरि त प्रब्लमको सल्भ हुँदैन, किन हामीले बन्द गर्दा सरकारलाई दुख्दैन नि त। हामी एउटा ठाउँमा छौँ, हामीले आफूलाई बन्द गरे जस्तो हुन्छ। हेर्नुहोस् बुझ्नु भएन, धेरै तरिका छ प्रोटेस्ट गर्ने, विरोध गर्ने, तर हामी विरोध गर्दाखेरि पनि कमसेकम हामीले आम जनतालाई चाहिँ नदुखाइकन विरोध गरौँ न। गभर्मेन्टलाई विरोध गरौँ, मन नपरेको कुरा विरोध गर्नु पाउँछ, तर आम जनता, हाम्रो आफ्नो जाति, हाम्रो जनता, हाम्रो जनान्दोलन बस्नेहरूलाई चाहिँ हाम्रो विरोधले चाहिँ उहाँहरूलाई चाहिँ नदुखोस् न भन्ने एउटा जुन मेरो सोच छ। जस्तै अब स्टेट सब्जेक्ट मैले काम गर्दैछु, पट्टाको लागि मान्छेलाई बुझाउनुपर्छ, सम्झाउनुपर्छ, त्यो सही हो, त्यो ठिक हो। मैले स्टेट सब्जेक्टको रेस्पोन्सिबिलिटी मैले लिएको छु। हेर्नुहोस् किनभने मैले इलेक्सन जितेर स्टेटसँग मिलेर काम गर्दैछु, बुझ्नु भएन। यो रेस्पोन्सिबिलिटी मैले लिएको छु, अब मैले यसको निभाउनै पर्छ। मैले जिम्मेवारी लिएपछि मैले गर्नैपर्छ, अनि मेरो दायित्व पनि बनिन्छ। र यसमा मैले होइन कि मैले एक्लैले गर्छु भन्ने होइन, तर सबैको हो, काहीँ न काहीँ हामीले सल्लाह एडभाइस लिनै पर्छ, त्यो इम्पोर्टेन्ट कुरा हो। काहीँ न काहीँ कोही बेला हामीले काम गर्दा चुक हुन्छ, अब
त्यो हुन्छ होला हुन्छ एक्सेप्ट गर्नुपर्छ मैले किन मैले मैले एउटा भुल गरेँ भने त्यो भुलले म्याक्सिमम मान्छेलाई दुःख हुन्छ मेरो भुलले गर्दाखेरि धेरै मान्छेले दुःख पाउँछ जो मैले त्यो स्टेटबाट निक्लेको कुराले गर्दाखेरि मैले कुनै कुरा स्टेट गभर्मेन्टबाट ल्याएँ तर त्यसले चाहिँ मेरो मान्छेलाई दुख्दैछ भने त्यो त मान्छेलाई दुख्छ नि त र त्यो दुख्दैछ भनेर मान्छेले भन्दाखेरि मैले केही न केही यसले दुख्दो रहेछ मेरो मान्छेलाई होइन मैले जबरजस्ती गर्नु हुँदैन ल होइन दुःखको दुःख गर्नु हुँदैन भनेर मैले त्यो कुरा सम्झिनुपर्छ बुझ्नुपर्छ रेस्पोन्सिबल लिडर भएपछि हेर्नुहोस् त्यस्तै हाम्रो जान आकाङ्क्षा गोर्खाल्यान्ड भन्ने पनि छ बुझ्नु भएन अब गोर्खाल्यान्ड भनेर त हामीले दार्जिलिङमा आएर पट्टा देऊ भएर हुँदैन मैले जमिन कागज मेरो मान्छेलाई मैले त्यो ल्यान्ड राइट सब्जेक्ट कलकत्ता स्टेट सब्जेक्ट उहाँ आएर त्यहाँ गएर मैले बुझाउनुपर्छ पुरा मैले बुझेँ नि त जनआकाङ्क्षा भावना सबै जमिन चाहिन्छ भन्ने बुझ्नु भएन अब त्यो चाहिँ मैले त्यहाँ आएर मान्छेको कमानमा गएर काममा डिस्टर्ब गरेर हुच्चाएर कराएर होइन ऊ मान्छेलाई एकपल्ट जनभेला गरेर मैले बुझाउनुपर्छ होला जस्तो लाग्छ मलाई यो बिचमा यस्तो थियो अब तपाईँ ढुक्क बस्नुहोस् भनेर जनभेला गरेर मैले जनाउनुपर्छ जस्तो लाग्छ मलाई त्यो कुरो अनि सर तर यो कुरो होइन कि अब मैले यहाँ मलाई माथि नबुझाएर मुनि आएर कराकै गराएर मैले अर्को मेरो लिडरहरूलाई गाली गरेर अर्को मान्छेलाई गाली गरेर उसको गालीलाई पट्टा पाउँदैन नि त मैले त गाली गर्नु भने पनि सरकारलाई गर्नुपर्छ बुझाउनु भने पनि सरकारलाई बुझाउनुपर्छ अनि कलकत्तामा आएर बुझाउनुपर्छ मैले हेर्नुहोस् स्टेटमा आएर बुझाउनुपर्छ एक दिन बुझ्दैन 2 दिन बुझ्दैन 3 दिन बुझ्दैन बुझाइरहनुपर्छ मैले अनि हो भन्ने बनाउनुपर्छ हेर्नुहोस् ल दिनै पर्ने सिनाला भन्ने बनाउनुपर्छ लिगली माग्नुपर्छ मैले कुरा हेर्नुहोस् किन मैले बुझाउँदा 5 वर्ष मेरो मान्छेलाई बुझाएर इस्टाब्लिस भएन अहिले हाम्रो जुन सोच विचारको एउटा नयाँ सोच नयाँ विचारको इस्टाब्लिस भएर अगाडि गर्दैछु त्यस्तै यो गोर्खाल्यान्डको जो सब्जेक्ट म्याटर छ नि हेर्नुहोस् अब गोर्खाल्यान्डको सब्जेक्ट म्याटर हो भने चाहिँ यो सेन्ट्रल सब्जेक्ट हो हेर्नुहोस् अब सेन्ट्रल सब्जेक्ट भनेपछि चाहिँ अब हाम्रो राजु विष्टज्यूको सब्जेक्ट हो हेर्नुहोस् र गोर्खाल्यान्ड माग्ने समूहहरू पनि छ हाम्रो अहिले उहाँहरूको सबै त्यो उहाँहरूले चाहिँ के हो भने अब यहाँ आएर मलाई गाली गर्ने उसलाई गाली नगरेर दिल्लीमै गएर बुझाउनुपर्छ हेर्नुहोस् यो चिज यो सेन्ट्रलमै गएर बुझाउने सेन्ट्रललाई सम्झाउने र राजु विष्टले सम्झाउँदाखेरि यहाँको मान्छेले पनि उहाँको पछाडि नलागिरहने बुझ्नु भएन कहिले खोइ किन ल्याएन भनेर अब रिपोर्टर दाजुभाइले मैले हेर्छु देखिरहेर टोकिरहेको हुन्छ उहाँहरूलाई अब यत्रो वर्ष कति 100 वर्ष पुरानो डिमान्ड उहाँले पनि 5 वर्षमा त सक्छ भने त छैन होला नि त बुझ्नु भएन यो हामीले एकअर्कालाई अन्डरस्ट्यान्ड गर्ने सब्जेक्ट म्याटर हो हेर्नुहोस् तर अब अहिले मैले हेर्दाखेरि अहिलेको स्थितिमा सायद गोर्खाल्यान्डको लागि राजु विष्ट बाहेक अर्को अप्सन छैन हाम्रो पाहाडमा हेर्नुहोस् किन उहाँ गोर्खाको एउटा एमपी भएपछि यो दार्जिलिङको एमपी भएपछि सायद सेन्ट्रलमा उसको बाहेक अरूको कुरा अहिले सुनिहाल्छ जस्तो मलाई पनि लाग्दैन हेर्नुहोस् बुझ्नु भएन अब सुनिहाल्छ जस्तो लाग्दैन भने अब यत्रो वर्ष पुरानो डिमान्ड उसले पनि 5 हो अब बिचरा राजु विष्टज्यू आएर उहाँले मेरो टाइममा अब म गरिहाल्छु भनेर जानुभयो बुझ्नु भएन सर उहाँले कमिट गर्नुभयो उहाँले म मेरै टाइममा गरिहाल्छु तर पाएन जबसम्म गोर्खाली केही पाउँदैन तब 24सम्म गोर्खाली केही पाएन भने म राजनीतिबाट सन्यास लिन्छु भनेर पनि भन्नुभयो है पहिला र अहिले आएर उहाँ भन्नुहुँदैछ कि जबसम्म गोर्खाल्यान्ड र जनजाति हुँदैन तबसम्म म राजनीति छोड्ने छुइनँ भनेर फेरि त्यो भन्नुहुन्छ यो दोहोरो कुरा हुँदैछ त्यो उहाँको टेक ठिकै लाग्यो 5 वर्षमा उहाँले सोचेको थियो गोर्खाल्यान्ड पाउँछ होला भनेर सोचेको थियो जस्तै हामीले पनि पाउँछ होला लडे जेल गयो नि त त्यो आस्था थियो नि त हामीलाई पनि पाउँछ होला तर अब यो टफ सब्जेक्ट रहेछ अब उहाँलाई पनि त्यो अब के भयो भने हो अब गोर्खाहरूको भिड भन्छ गोर्खाल्यान्ड पाउँछ होला भन्ने उहाँलाई आस्था थियो 5 वर्ष मेरो टाइममा म ल्याउँछु होला भन्ने उहाँलाई एउटा थियो नि त उहाँलाई थियो अब त्यो उहाँको त्यो माइन्डसेट अफ थियो होला अब तर काम गर्दा गर्दा यो चिज अप्ठ्यारो रहेछ उहाँले बुझ्यो तर उसले म गोर्खाल्यान्ड छोड्छु भनेको छैन अझै म यसको लागि लागिरहेको छु भन्दैछ नि त अब बुझ्नु भएन त्यसलाई म त पोजिटिभली लिन्छु हेर्नुहोस् होइन म 5 वर्षमा सकिनँ मैले भनेको थिएँ म छोड्छु भने त त्यो केही न केही भयो नि त तर 5 वर्षभित्र भएन तर अझै मैले यसलाई स्ट्रगल गर्नुपर्छ भनेर गोर्खाल्यान्डबाट लागिरहेको छ भने त्यो त हामीले रेस्पेक्ट गर्नैपर्छ हेर्नुहोस् बुझ्नु गोर्खाको अब भावना नै गोर्खाल्यान्ड छ अनि अर्को व्यक्ति नै छैन अहिले किनभने सेन्ट्रलमा अब बिजेपी छ यो सेन्ट्रल सब्जेक्ट हो बुझ्नु भएन सेन्ट्रल सब्जेक्ट हो भने अब अहिले घरि सेन्ट्रलमा रिप्रेजेन्टेटिभ अब राजु विष्ट एमपी बाहेक हाम्रो गोर्खाहरू अर्को छैन अब त्यो फ्याक्ट हो हाम्रो पोलिटिकल उयो होला मतभेद होला बिजेपीसँग मेरो मतभेद होला पोलिटिकल उयो म बिजेपीलाई मन पर्दैन टु बी भेरी अनेस्ट मलाई चाहिँ फिल लाग्छ मलाई बिजेपीले गोर्खालाई धोका दिएको छ मलाई हामीलाई धोका दिएको छ हाम्रो कम्युनिटीलाई धोका दिएको छ मलाई आइडियोलोजी बिजेपीसँग मलाई मनै पर्दैन हेर्नुहोस् किन धोका भएको छ बुझ्नु भएन
तर मैले राजु विष्टलाई अब बिजेपीको नेता भन्दा पनि अब अहिले ऊ गोर्खाल्यान्डको नेता हो हेर्नुहोस्, जो चाहिँ उही हो रिप्रेजेन्टेटिभ सेन्ट्रलको। बिजेपीलाई मन पर्दैन भनेको मतलब चाहिँ मैले राजु विष्टलाई मन पर्दैन भन्नु होइन, राजु विष्टै मात्रै हो अहिले चाहिँ गोर्खाल्यान्डको लागि त्यो ठाउँमा पुर्याउनु सक्ने व्यक्ति। हेर्नुहोस् अरू त यहाँ आएर माइकमा बोल्यो भने उसले पुर्याउनु पर्छ, तर अलिकति मैले भन्दाखेरि उहाँले पनि अब अलिक गोर्खाल्यान्डमा सिरियसली काम गरेर ठाउँमा राम्रोसँगले काम गरिदियो भने र नेगेटिभिटीलाई गोर्खाको अब एउटा रिप्रेजेन्टेटिभ भएपछि नेगेटिभिटी अलिकति कन्ट्रोल गरेर नेगेटिभ बोल्नेहरूलाई अलिकति कन्ट्रोल गरेर पक्का युनिनमस, किन ऊ त अब गोर्खाल्यान्ड माग्ने नेता भनेपछि त सबैको नेता भयो नि त, म पनि त गोर्खाल्यान्डको फलोवर हो, भक्तै हो, बुझ्नु भएन। उसले बिजेपीको चाहिँ नेता नभएर चाहिँ गोर्खाल्यान्ड माग्ने नेता हुनुपर्छ जस्तो लाग्छ मलाई। हो बिजेपीको त नेता हो, एमपी हो, तर गोर्खाल्यान्ड इज डिफ्रेन्ट सब्जेक्ट, बुझ्नु भएन मैले। गोर्खाल्यान्ड इज डिफ्रेन्ट सब्जेक्ट, त्यो सब्जेक्ट म्याटरै भित्रै हो, अहिले सेन्ट्रलभित्रको उसले पुऱ्याउनु सक्ने जनआवाज भएको मान्छे हो, बुझ्नु भएन। तर ऊ चाहिँ अब बेसी के भन्छ भने बिचरा बिजेपीको पनि एमपी भएको कारणले चाहिँ पार्टीको बेसी प्रचार भयो गोर्खाल्यान्डको भन्दा बेसी, बुझ्नु भएन। सो उसले त के थियो भने अब सबै गोर्खाहरूलाई नदुखाइकन उसले गोर्खाल्यान्ड माग्नुपर्ने हो जस्तो मलाई लाग्छ, मेरो विचार चाहिँ अब। र उसले अब जबसम्म उसको यो सेन्ट्रल सब्जेक्टमा काम गर्छ उसले मुद्दा छोडिहाल्नु हुँदैन जस्तो लाग्छ मलाई, किन मैले भन्छु त कुनै न कुनै दिन यो हाम्रो सपना हो, यो भुलिनु हुँदैन, बुझ्नु भएन। मैले त अब यो सब्जेक्ट म्याटर म स्टेटमा काम गर्दैछु, यो मैले सक्ने सब्जेक्ट म्याटर होइन, मैले गोर्खाल्यान्ड ल्याउँछु भन्ने कुरा यो आकाशको के भन्छ त्यस्तै हो यो कुरा। तर आई रेस्पेक्ट द इस्युज, बुझ्नु भएन। म स्टेट सब्जेक्टमा काम गर्छु, स्टेटले एउटा स्टेट दिँदैन, अर्को सेन्ट्रल स्टेट दिन्छ। त्यही कारण अब यो विषयमा चाहिँ अब अहिलेको स्थितिमा हेर्दाखेरि चाहिँ अब राजु विष्ट बाहेक अरू छैन। अब टु बी भेरी हनेस्ट होला, मलाई मेरो कार्यकर्ताले भन्ला कि अनित दाजुले त राजु विष्टको उयो गर्दैछ भनेर, तर फ्याक्ट हो यो, बुझ्नु भएन। मैले भने त बिजेपी त मलाई मेरो उयो होइन, किन अब यत्रो लामो सघाएर गर्दाखेरि पनि केही नभएको हो नि त, बुझ्नु भएन। तर अब सेन्ट्रलमा अर्को मान्छे छैन हाम्रो गोर्खाहरूको, बुझ्नु भएन। अब पहिलाको एमपी आयो, त्यहाँदेखि एसएस आलवालले आयो, बुझ्नु। एसएस आलवाले आएर गोर्खाल्यान्ड कुरा गरेर, तर एसएस आलवालाई पनि के हो भने ऊ गोर्खा होइन त, उसलाई यो सब्जेक्टमा त्यस्तो उयो छैन। तर राजु विष्टले पनि हामीले यस्तो ठाउँमा गएर ठोक्कर त खाएको छ नि त, अनि उसलाई चाहिँ उसको लागि इमोसनल सब्जेक्टै हेर्नुहोस्, बुझ्नु भएन। उसलाई पनि उसको मन मस्तिष्कमा ऊ सिरियसली होस् भन्ने चाहिँ उसको, तर अब उसको त्यहाँ अझै बुझेको छैन माथिल्लो तहकोले। तर जबसम्म बुझ्दैन तबसम्म बुझाइरहनुपर्छ, हेर्नुहोस्। यसको अर्को उपाय पनि छ, तर यो सब्जेक्ट म्याटर लिएर पाहाडमा चाहिँ झमेला होइन, पाहाडमा चाहिँ अशान्ति होइन, पाहाडमा चाहिँ डिस्ट्रक्सन होइन। पाहाडमा एकअर्कालाई अब गाली गरेर गर्छ नि, अब त्यो संस्कार हुन्छ, त्यो संस्कार म बिलिभ पनि गर्दैन। हाम्रोहरूले पनि देख्छु, हाम्रोहरूले पनि गाली गरिरहेको हुन्छ अब, बट आई डोन्ट बिलिभ द्याट। म त्यो सब्जेक्ट म्याटरमा बिलिभै गर्दिनँ। हेर्नुहोस्, मलाई गाली गर्छ, म ठिकै छ, मेरोमा धैर्य छ, म पेसेन्स छ, सहन्छु, तर म यो चिज इस्टाब्लिस गरिदिन्छु कि एक दिन कि एटलिस्ट हाम्रो दाजुभाइले हाम्रो पोलिटिक्स गरौँ, तर हाम्रो जातिले एकअर्कामा गाली गर्ने चाहिँ नगरौँ न भन्ने एउटा यो टाइम लाग्छ मलाई। धेरै प्रोग्रेस पनि हुँदैछ इस्टाब्लिस हुनु, किन हाम्रो आमा पनि छ, सबै हामी त हो। अब सबैलाई बिस्तारै एकै जातिको छोडी छैन, बिस्तारै एउटा इन्भाइरोमेन्ट क्रिएट, कुनै दिन एउटा पहिलाको भन्दा धेरै राम्रो भएको छ। कमसेकम हामी इलेक्सन लड्दा पनि एकअर्कालाई खदामा लड्छौँ, कतिवटा ठाउँमा हामी एकअर्का लिडरलाई भेट्दाखेरि हाम्रो राम्रो छ, बातचितहरू गर्छौँ, एउटा इन्भाइरोमेन्ट क्रिएट गर्दैछौँ हामीले। हेर्नुहोस्, त्यही कारण मैले चाहिँ अब टेक बनाएको छु, मैले जतिसक्यो जे गर्नु छ हेर्नुहोस्, कमानवासीको जुन कागजपत्र छ नि त्यो चाहिँ म त्यसलाई छोड्छु। हेर्नुहोस्, मैले प्रण गरेको छु, किन म कमिट छु, मैले जब वचन दिएछु मैले कमिटमेन्ट, अनि म काम पनि सिरियसली नै गर्छु। कुनै इस्यु पक्रिसकेपछि मैले कमिट गरेपछि अब यो चाहिँ यस्तो मैले हेरेँ, यो इस्यु एकदमै स्ट्रङ इस्यु रहेछ, अनि यो हाम्रो पालामा भएन भने अझ आउने पालामा के हुन्छ अब, हेर्नुहोस्। तर यसलाई चाहिँ म कुनै हालतमा पनि म यसलाई पार लगाइ छोड्छु। अच्छा सर, गत 14-15 दिन है, लगभग 14-15 दिनदेखि यहाँ माथि पेन डाउन स्ट्राइक पाहाडमा है, एकदमै पेन डाउन स्ट्राइकमा बसिरहेका स्वयंसेवक शिक्षकहरू, जसले एसएससी लागू हुनुभन्दा अगाडि नै हामीलाई स्थायीकरण गरिदियोस् भन्ने उनीहरूको माग छ, स्कुलमा दिएको योगदानको कदर गर्दै भन्ने। यसबारे के कस्ता पहलहरू छ? अब हेर्नुहोस्, आई रेस्पेक्ट देम। बिचराहरूले अब धेरै योगदान दिएको छ, स्यालेरी नकै स्कुलहरू पढाइरहेको छ,
पहिला गभर्मेन्टले के थियो भने पहिला गभर्मेन्टले त्यो भोलिन्टियरलाई रिक्रुटमेन्ट एउटा प्रोसेस थियो किन हाम्रोमा जिटिएमा ट्रान्सफर सब्जेक्ट भए पनि रिक्रुटमेन्ट प्रोसेस छैन स्कुलको मैले सरकारलाई त बुझाइरहेको छु अनि त्यो प्रोसेस थियो त्यो प्रोसेस अनगोइङ थियो हेर्नुहोस् तर के भयो भने अब यहीँ पाहाडकै हाम्रो कतिजनाहरूले त्यो प्रोसेसमाथि के सालिदियो सो इट्स बिन अ सबजुडिस म्याटर हेर्नुहोस् सबजुडिस म्याटर भएपछि त्यो प्रोसेस बन्द भयो यो गभर्मेन्टले बन्द गरेको होइन राम्रोसँग बुझ्नुपर्छ हामीले गभर्मेन्टले गरेको होइन त्यो कोर्टबाट बन्द भएको कुनै कुरामा सबजुडिस भएपछि त्यो बन्द हुन्छ जबसम्म त्यो इस्युज कोर्टको इस्यु सकिँदैन तबसम्म त्यो प्रक्रिया अगाडि बढ्दैन अनि त्यो प्रक्रिया अगाडि नबढेपछि मैले एउटा टिचर रिक्रुटमेन्ट पोलिसी त केही न केही त बनाउनु पऱ्यो जिटिएको लागि मैले गभर्मेन्टलाई यो कुरो बुझाउँदैछु उहाँहरूलाई मैले कुरा भनिसकेँ कुरो यो कुरा उहाँहरूलाई भनिसकेँ मैले यो होइन कि अब 2-3 पल्ट मिटिङ उहाँहरूले धेरैपल्ट मिटिङ पनि गरिसकेँ तपाईँहरूलाई याद छ त्यो मिटिङमा बस्दाखेरि उहाँहरूकै ग्रुपबाट कसैले रेकर्डिङ गरेर भिडियो लिक गरिदिएको पनि मतलब मेरो साउन्ड लिक गरिदिएको पनि तपाईँहरूलाई याद छ मैले मिटिङ बसेको थिएँ भनेर प्रुफ त भयो कमसेकम उहाँहरूले कसले लिक गरिदियो उहाँहरूलाई पनि धन्यवादै छ मलाई केही भन्नु छैन तर उहाँहरूसँग मैले बातचित त गरेको रहेछ भनेर सबलाई इभिडेन्स त उहाँहरूले नै छोडिदिएको छ र उहाँहरूको माथि म एकदमै मतलब सिरियस छु तर हेर्नुहोस् टेक्निकल चिजहरू छ र मैले भने त रिक्रुटमेन्ट प्रोसेस लागु भएपछि पहिला उहाँहरूको लागि मैले गभर्मेन्टलाई चिठी लेख्छु पहिला यो हाम्रो इस्युज छ फर्स्ट इस्युलाई सेटल गर्नु गर्नको चाहिँ हामी रिक्रुटमेन्ट प्रोसेसमा जानुपर्छ भनेर उहाँहरूको लागि म एकदम हेर्नुहोस् उहाँहरूको लागि बोलिदिएको हुन्छु उहाँहरूको लागि लेखिदिएको हुन्छु जुन इस्युजलाई उहाँहरूलाई हुन्छ भने म गरिदिएको हुन्छु हाम्रै मान्छेहरू उहाँले धेरै दिनदेखि स्कुलमा पढाएर लेखाएर उहाँले हाम्रो अहिले एजुकेसन सिस्टम चलिरहेको छ भनौँ न उहाँहरूको पनि पुरा उयो छ जब हाम्रै दिदीबहिनी भाइहरू छन् त्यहाँनिर पढेका भाइहरू छन् र उहाँहरूको लागि मैले धेरैपल्ट मिटिङ गरेर उहाँहरूसँग मैले बातचित पनि गरिसकेको छु सर गोर्खाल्यान्डको लागि है तपाईँले बिजेपीलाई विश्वास गर्न सक्नुहुन्छ कि सपोर्टहरू पनि गर्न सक्नुहुन्छ गोर्खाल्यान्डको लागि के छ अब हेर्नुहोस् म पर्सनली मैले त अब धेरै वर्ष उहाँहरूसँग बिजेपीको आस्था वास्ता गरेर लडे पनि देखेँ पनि लडेर हुँदैन रहेछ भन्ने कुरा बुझेँ यो यहाँ झमेला गरेर हुँदैन रहेछ भनेर बुझेँ हामी 7 वर्ष पाहाड शान्ति रहँदा हाम्रो नानीहरू धेरै अगाडि पढेर अगाडि बसिसके शिक्षित अहिले आजको यो 8-9 वर्षको पिरियडमा हेरेर कतिजना स्कुल कलेज सर्भिसन पास गरेको पुरा छ अहिले हाम्रो नानीहरू राम्रो राम्रो फेरि पढ्नु थाले पाहाडको नानीहरू यो 7 वर्षको यसमा र हेर्नुहोस् बिजेपी सरकारले अब गोर्खाल्यान्ड चाहिँ मलाई चाहिँ हेर्नुहोस् बिजेपी सरकारले दिन्छ जस्तो लाग्दैन कुनै दिन फेरि अर्को सरकार आयो भने त्यो बात सोच बनाउँछ तर हामीले अब दिँदैन भन्दामा अब जसले जिम्मेवारी रहेछ उसले त माग्नु त पर्यो मैले भने जिम्मेवारी व्यक्ति राजु बिष्टै उहाँहरूले कमिट गरेको छ उहाँहरूको सरकार छ तर अब यो तातो पिँडाले खास त हुँदैन फेरि यो पनि समय त लाग्छ यत्रो वर्ष कति वर्ष लाग्यो भनेपछि सायद बुझाउनु मतलब विल छ हेर्नुहोस् 5 मिनटको कुरा हो बिजेपी सरकारले गोर्खाहरूमाथि सिम्प्याथी छ बिजेपी सरकार साँच्चै नै गोर्खाहरूसँग लोयल छ यिनीहरूले हामीमाथि यत्रो वर्ष हामीलाई भोट दिएर उहाँहरूले राख्यो र गोर्खाहरूलाई के गरिदिनुपर्छ भने 5 मिनटको काम हो हेर्नुहोस् 5 मिनट्सको काम हो होइन जस्तै पट्टा दियो र जनआकांक्षाको विरोध मैले फिल गरेँ मान्छेले मन पराएको छैन भने मैले गभर्मेन्टलाई बुझाएँ रोक्यो नि त अन पेपर रोक्यो नि यो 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 गभर्मेन्टको विलमाथि डिपेन्ड गर्दो रहेछ बिजेपीको विल चाहिँ गोर्खाहरूमाथि छ जस्तो मलाई लाग्दैन हेर्नुहोस् टु बी भेरी अनेस्ट त्यही कारण मलाई बिजेपी नै मन पर्दैन बुझ्नु भन केही त भएको छैन के लु हेर्नुहोस् त हाम्रो जात गोष्ठीको इस्यु हुँदैन त भन्दैन नि त अब यत्रो लामो कहिले हुन्छ बुझ्नु भन कहिले हुन्छ कहिले हुने बुझ्नु अब त्यो तर पनि भएन भन्दा माग्नु छोड्नु पनि भएन फेरि अनि माग्नु मैले त्यही अहिले माग्ने भनेको म त स्टेट सर्भिसमा काम गर्दा छ लिडरसिप अरू म केही देख्दैन यहाँ दार्जिलिङमा आएर माइकमा बोलेर पाउनेवाला चिज होइन हाम्रो चाहिँ के छ भने अब मान्छेलाई उस्काउने हुच्चाउने कसैले मलाई गाली गर्दा अर्को होचिन्छ मैले उसलाई गाली गर्दा अर्को होचिन्छ भन्ने एउटा त्यो ट्रेन छ क्या अब बुझ्नु भन त्यो ट्रेन छ अब अहिले त हाम्रो त गोर्खाल्यान्ड माग्ने त गोर्खाल्यान्ड बुझाउने त राजु बिष्ट भएको पनि छैन नि त बुझ्नु भएन के सोच्नु भएको छ राजु बिष्टलाई तपाईँले गोर्खाल्यान्डको लागि तपाईँले सपोर्ट गर्नुहुन्छ राजु बिष्टलाई राजु बिष्टसँग काम गर्नु के सोच्नु भएको छ तपाईँले अहिले भन्नुहुँदैछ राजु होइन मैले त म स्टेट सर्भिसमा काम गर्दैछु सपोर्ट गोर्खाल्यान्डको लागि त म छँदैछु नि गोर्खाल्यान्ड को गोर्खा छैन मैले सपोर्ट गरेर हुने कुरा होइन हेर्नुहोस् गोर्खाल्यान्ड तपाईँले सपोर्ट गरेर होइन उसले सपोर्ट गरेर कुरा होइन उसको रेस्पोन्सिबिलिटी जो अब मैले सपोर्ट गर्दा गोर्खाल्यान्ड हुन्छ म जेल बसेको 6 महिना खरसाङ दार्जिलिङ सिलगढी जेल बसेको सपोर्टै गर्दा हुने बात त यो त उसले आफ्नो बुझाउने तरिका उसले बुझ्नेहरूले बुझ्दैन भने उसको पनि के लाग्यो बिचराको अहिले सबलाई उसलाई अब उसको पिरियड सकिँदैछ
उसलाई पनि साह्रै छ नि रिपोर्टहरूले कहीँ गयो कि खोइ गोर्खाल्यान्ड भनिहाल्छ बुझ्नु भएन तपाईँले त भन्नुभएको थियो गोर्खाल्यान्ड खोइ तपाईँले कमिटमेन्ट भनिरहेको छ बुझ्नु उसले पनि बुझ्ने ठाउँमा अब भन्दै होला नि किन भनेको छैन तर सुन्दिनँ नसुन्दिनँ उसको पनि के लागेन नि त अब बुझ्नु भएन उसलाई पनि थाहा छ नि अब कि भित्रको कुरा बाहिर निकाल्नु भएको छैन उसले हो अनि यस्तो दोष आरोपन एकअर्कालाई भनाभरि गरेर हाम्रो एचिभमेन्ट के हुन्छ जस्तो लाग्दैन मलाई म चाहिँ हेर्नुहोस् म आफ्नो आइडियोलोजीमा छु म चाहिँ कसैलाई पनि त्यो मेरै आफ्नो जात भाइलाई गाली गरेर कुनै के गरेर म अगाडि जाँदिनँ भने हो मेरो अर्गनाइजेसनमा छन् अब छैन भन्दिनँ अब तर अब एउटा पार्टीमा सबै धरिएको हुन्छ मैले सबै मेरो लिडरहरू रेस्पेक्ट गर्नुपर्छ आफ्नो आफ्नो सोचले नै एउटा पार्टी बनिन्छ होइन बिस्तारै समय लाग्छ सबलाई समयअनुसार हामी सबै लाइनमा आउँदै गर्छौँ हामी सिल लाइन आइपुग्छौँ हामी बुझ्नु भएन तर सबै जग्गामा अब आफ्नो जग्गामा ठिकै होला भाइ मैले मेरो आफ्नो सोचले मात्रै हुँदैन र यसरी नै अब हामी अगाडि जान चाहन्छौँ त्यही भन्छु अब म सबैलाई अपिल पनि गर्छु रिक्वेस्ट पनि गर्छु हामी आफ्नो पाहाडलाई चाहिँ बचाउँ डिस्ट्रक्सनपट्टि नजाउँ कन्स्ट्रक्टिभपट्टि जाउँ अझै हाम्रो आउने जेनेरेसन भावी पिँढीहरूलाई राम्रोसँगले पढ्ने इन्भाइरोमेन्ट बनाइदिउँ उहाँहरू पढ्दैछन् पढ्नेलाई पढ्नु दिउँ गर्नेलाई गर्ने दिउँ टुरिज्म व्यवस्था अझै अगाडि बढेर गइरहेको छ आज मात्रै गभर्मेन्टलाई मैले भनेर दार्जिलिङमा ठुल्ठुलो अल्टरनेटिभ रोडहरू बनिने अब छिट्टै बनिन्छ यो टुरिस्टको बेलामा यति बिना जाम हुन्छ दार्जिलिङमा शान्ति भयो समृद्धिमा आउँछ तर दार्जिलिङले दुःख पाइरहेको हुन्छ टुरिस्ट गरम महिना भएपछि हामी 4-5 घन्टा जाममा पस्छौँ हाम्रो नानीहरू जाममा पस्छ र यसको प्लानिङहरू हुँदैछ हेर्नुहोस् अब एकैचोटि सबै कुरो हुन्छ तर प्लानिङ हुन्छ र प्लानिङ भएर हामीले पक्का दार्जिलिङको अल्टरनेटिभ रोड बनाएको हुन्छौँ दार्जिलिङबाट जाने व्यवस्था फर्किने व्यवस्था राम्रो बनाएको हुन्छौँ प्रयास छ दार्जिलिङको पानीको लागि पनि काम भइरहेको छ श्री खोलाबाट ठुल्ठुलो डिपिआर बनिँदैछ दार्जिलिङवासीलाई नयाँ पानी खरसाङको कालिम्पोङको लागि र सरकारसँग बुझाएर सम्झाएर प्रयास गर्दैछु कमसेकम एटलिस्ट म स्टेट सब्जेक्टमा दार्जिलिङ पाहाडलाई व्यवस्थित बनाउने कालिम्पोङ पाहाडलाई व्यवस्थित बनाउने खरसाङलाई व्यवस्थित बनाउने तर इट विल टेक टाइम समय चाहिँ लाग्छ हेर्नुहोस् अहिले हुँदैन एटलिस्ट मैले गरेर एउटा ठाउँमा पुऱ्याएँ फेरि आउने नयाँ पोलिटिसियन नयाँ जेनेरेसन भाइहरूले जो अर्को फेरि कुनै दिन सत्तामा आउँछ उहाँहरूले अझै उहाँहरूलाई काम गर्नु सजिलो भएर जान्छ सर राजु विष्टले भन्दैछन् सांसद राजु विष्टले भन्दैछन् अब त्रिपक्षीय वार्ता हुन्छ छिट्टै हुन्छ भनेर भन्नुहुँदैछ है अब यो परि राज्य सरकारबाट नआए पनि त्रिपक्षीय वार्ता हुन्छ नि भन्नुहुन्छ कि यदि भइहाल्यो भने तपाईँ वहाँ जानुहुन्छ र तपाईँको के म जान्छु भनेर भएन गभर्मेन्टले उहाँ सेन्ट्रल गभर्मेन्टले बोलाउनु पऱ्यो बुझ्नु भने तर मैले हेरेको हेर्नुहोस् अब ट्राइपार्टाइट टिममा म जतिको बेसीको पनि बसेको छैन जब हामी गोर्खा जनमुक्ति मोर्चामा थियौँ धेरैपल्ट ट्राइपार्टाइट मिटिङमा भएको ट्राइपार्टाइट मिटिङ भएर गोर्खाल्यान्ड हुँदैन हेर्नुहोस् बुझ्नु भने त्यो त एउटा इलेक्सनको छेउछाउमा हुने मिटिङहरू मात्रै हो जनभावनालाई माथि इलेक्सनलाई इट्स अ पोलिटिक्स बुझ्नु भएन ट्राइपार्टाइट मिटिङ भएर गोर्खाल्यान्ड हुन्छ भन्नेमा चाहिँ म चाहिँ छुइनँ किन त्यस्तो ट्राइपार्टाइट मिटिङ त कतिपल्ट गएको म त अब बुझ्नु भएन खोइ सिमला काश्मीरहरू ट्राइपार्टाइट मिटिङ पऱ्यो लु भन्नुहोस् त उहाँहरूलाई युनियन टेरिटरीहरू दिनुलाई ट्राइपार्टाइट मिटिङ पऱ्यो मैले यु विलको कुरा आउँछ पर्दैन त्यो सब ट्राइपार्टाइट मिटिङहरू बुझ्नु भएन ट्राइपार्टाइट मिटिङको जरुरी छैन स्टेटहुड दिनुको लागि बुझ्नु भएन उहाँहरूलाई थाहा छ त हामीलाई गोर्खाल्यान्ड जस्तै अब पट्टाको कुरा पढ्दाखेरि अहिले एउटा अनलाइन पट्टाको कुरा आउँछ हाम्रो भएकै जमिन सबै हामीलाई चाहिन्छ उहाँ कागजपत्र चाहिन्छ भने बुझिहाल्यो नि त हामीले अब सरकारले पनि बुझ्यो डल्लै सर्वे गरेर उहाँहरूको नाममा गरिदिनुपर्छ भनेर गभर्मेन्टले बुझ्यो त्यस्तै गोर्खाल्यान्ड भन्ने कुरा स्टेट कसरी हुन्छ थाहा छ सेन्ट्रललाई त्यो ट्राइपार्टाइट मिटिङको जरुरत छैन नि ट्राइपार्टाइट मिटिङ त्यत्रो भयो त पहिला हुनुपर्ने हो त बुझ्नु इट्स यो त अब इलेक्सन हुने बेलामा ट्राइपार्टाइट कहिलेको ट्राइपार्टाइट अहिले इलेक्सनको छेउमा अब एमपी इलेक्सनहरू खोलिँदैछ हेर्नुहोस् र ट्राइपार्टाइट मिटिङ भएर गोर्खाल्यान्ड हुन्छ भन्ने पक्षमा चाहिँ म छुइनँ बिजेपी सरकारले गोर्खाल्यान्ड दिनु चाहन्छ भने चाहिँ एकै रातमा हुन्छ गोर्खाल्यान्ड हेर्नुहोस् बुझ्नु यो त हाउसले पास गर्ने कुरा हो अनि स्टेट कसरी बनिन्छ सेन्ट्रललाई याद छ अनि कुन आधारमा हामीले गोर्खाहरूले स्टेट पाउँछ त्यो पनि उहाँहरूलाई सबै कुरो थाहा छ सो आई डोन्ट बिलिभ यो ट्राइपार्टाइट मिटिङले चाहिँ गोर्खाल्यान्ड हुन्छ भनेर यो चाहिँ अब एउटा इलेक्सन आउने बेलामा मान्छेलाई आँखा छल्ने प्रक्रिया मात्रै हो जस्तो चाहिँ मलाई लाग्छ थ्याङ्क यू बिहानी पखको किरणदेखि सूर्यास्तको छायासम्म जादुई सम्झनाहरू प्याराडाइज अनएक्सप्लोर्ड अ युनिट अफ क्लब साइट टुर्स एन्ड ट्राभल्सले तपाईँको लागि पुनः सृजना गर्नेछ सुन्दर जीवनको सपना सजाउनुहोस् सागरको सङ्गीत सुन्नुहोस् स्वर्गीय वातावरणको आनन्द अनुभव गर्नुहोस् साइट सीन स्नॉर्कलिङ र डाइभिङको अनुभव लिनुहोस् एम्बार्क अन अनफर्गेटेबल जर्नी विथ प्याराडाइज अनएक्सप्लोर्ड सर्भिसेस अ युनिट अफ क्लब साइट टुर्स एन्ड ट्राभल्स अंडमान Book your Iceland paradise today 94340 44123
नागालैंड स्टेट टियर 200 गोल्ड मंथली लॉटरी। पहिलो पुरस्कार 1,50,00,000 ग्यारंटी। टिकट मूल्य 200 रुपया। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट। क्या आप अपने घर या बिल्डिंग को पेंट करने की सोच रहे हैं? आपके घर की खूबसूरती को नया जीवन देने के लिए हम लाए हैं एशियन, नेरोलेक और बर्जर पेंट्स के उत्कृष्ट कलेक्शन। आपके इंटीरियर को नया जीवन देने के लिए हमारे पेंट्स एक वास्तविक विकल्प है, और वह भी होलसेल मूल्य पर सिलीगुड़ी से सीधे आपके घर तक पहुंचाए जाते हैं। अब नए रंगों के साथ आपके घर का नया सफर शुरू हो सकता है। हमसे आज ही संपर्क या कॉल करें। रेट के बारे में पूछें और अपना निर्णय लें। गोलियम बिल्डर्स स्टोर्स, सेवोक रोड नियर PBR टावर, सिलीगुड़ी। Call 9832035454.